कमजोर देशलाई बलको घमण्डमा आक्रमण गरेर दुःख दिन्छ भने श्रीकृष्णले त्यो शक्तिशाली देशको राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई कस्तो दण्ड सजाय दिनुहुन्छ भन्ने प्रश्न यहाँ प्राप्त भएको छ। ज्यादै सुन्दर प्रश्न, महत्त्वपूर्ण प्रश्न, सामान्य प्रश्न छ, तर पनि यो प्रश्नभित्र एकदमै गहिराई लुकेको छ। अब यदि कुनै शक्तिशाली देश, शक्तिशाली सम्राट, शक्तिशाली प्रधानमन्त्री, राष्ट्रपति वा शक्तिशाली व्यक्तिले आफूभन्दा कमजोर व्यक्तिलाई, आफूभन्दा कमजोर देशलाई, आफूभन्दा कमजोर जोसुकैलाई पनि आफ्नो बल, ताकत, सैन्य शक्तिको आडमा दुःख दिन्छ, सताउँछ, नोक्सानी पुर्याउँदछ भनेदेखि उसलाई श्रीकृष्णले कसरी दण्ड दिनुहुन्छ? त शास्त्रमा बताइएको छ, परात्पर परिपूर्णतम श्रीकृष्ण उहाँ दण्डदाता हुनुहुन्न, दण्ड दिनेवाला हुनुहुन्न। उहाँ त सम्पूर्ण जीवात्मालाई औधी प्रेम गर्नेवाला हुनुहुन्छ। उहाँ त प्रेम पुरुषोत्तम। उहाँ दण्ड दिने, उहाँ जीवात्माहरूलाई नरक कुण्डमा लगेर डुबाइदिने, पाप कर्मको फल भोगाउने, अनेक किसिमका यातना दिने, रुवाउने, यस्तो किसिमको काम उहाँ गर्नुहुन्न। त्यसो भए कसले गर्छ त? प्रश्न आयो। कृष्णले गर्नुहुन्न भने कसले गर्छ त? वास्तवमा यी कार्यहरूबाट श्रीकृष्ण धेरै धेरै पर हुनुहुन्छ। शास्त्रमा वर्णन आउँदछ, यद्यपि श्रीकृष्ण अनादिर आदिर गोविन्द सर्व कारण कारणम, अनादि आदि परम पुरुष हुनुहुन्छ, सम्पूर्ण कारणहरूका पनि कारण हुनुहुन्छ, सर्वथोक श्रीकृष्णबाटै उद्भव भएका छन्, अर्थात् उत्पन्न भएका छन्। तर पनि गीतामा श्रीकृष्णले भन्नुभयो, यद्यपि सबै कुरा मबाट उत्पन्न भएका छन्, तर पनि म कुनै कुरामा लिप्त छैन। एकदम स्पष्ट छ। सब थोक उहाँबाटै आएका छन्, तर उहाँ केही कुरामा पनि लिप्त हुनुहुन्न। यो हो उहाँको विशिष्टता। यतिसम्म कि यो भौतिक जगतको सृष्टि, यत्र अनन्त ब्रह्माण्डहरूको सृष्टि कार्यमा पनि उहाँको प्रत्यक्ष हात छैन। यद्यपि उहाँ अनन्त कोटि ब्रह्माण्डका नायक मानिनुहुन्छ। यो अनन्त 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 ब्रह्माण्डहरूलाई सृष्टि गर्ने कार्य, यो कार्य श्रीकृष्णको अंश स्वांशद्वारा हुन्छ, अर्थात् महाविष्णुद्वारा हुन्छ, श्रीकृष्णद्वारा हुँदैन। वास्तवमा परात्पर परिपूर्णतम श्रीकृष्ण यो संसारका यी झमेलाहरू सृष्टि गर, संहार गर, पालन गर, अनि त्यसै गरी आएर ब्रह्माण्ड बार बार भूत्वा भूत्वा प्रलीयते, भूत्वा भूत्वा यसलाई सृष्टि गरेर फेरि प्रलयमा लैजाऊ, यी कार्यहरू श्रीकृष्ण गर्न चाहनुहुन्न। उहाँ त एक मात्र कार्य गर्नुहुन्छ, आफ्ना प्यारा भक्तिनीहरू राधारानी, ललिता, विशाखा, रूप, रति, मञ्जरी, गोपिनीहरूसँग आनन्द लिएर बस्नुहुन्छ, उहाँहरूलाई आनन्द दिनुहुन्छ। ब्रजवासी भक्तहरूलाई उहाँ आनन्दले बस्नुहुन्छ, उहाँहरूसँग लीला पुरुषोत्तम भनेर कहल लिनुभएको छ। यो भौतिक जगतदेखि र दुनियाँमा भएको कुनै पनि कुरासँग उहाँ चासो राख्न चाहनुहुन्न। उहाँलाई आफ्ना भक्तहरूसँग आनन्द छ। त यो संसारमा जे जति कार्यहरू, सबै कार्यहरू ब्रह्मा, विष्णु, महेशद्वारा हुन्छ। सृष्टि गर्ने कार्य ब्रह्माद्वारा हुन्छ, भगवान विष्णुद्वारा पालन गर्ने कार्य हुन्छ, अनि त्यसै गरी आएर शिवजीद्वारा संहार कार्य हुन्छ। अनि उहाँहरूकै अध्यक्षतामा अब ब्रह्माण्डमा विविध गतिविधिहरू चलायमान हुन्छ। अनि जीवहरूलाई उनीहरूको कर्म अनुसार दण्ड सजाय दिने वा पुरस्कार दिने, नरक भोगाउने, स्वर्ग भोगाउने, वा उनीहरूको कर्म अनुसार कुन कुन लोकमा लिएर जानुपर्ने, कस्तो कस्तो जन्म दिलाउने, यो सम्पूर्ण कार्यहरू श्रीकृष्णका स्वांश, स्वांशको पनि स्वांशद्वारा हुन्छ। प्रत्यक्ष श्रीकृष्णले त्यस्तो कुनै कार्य संसारमा गर्नुहुन्न। उहाँ परम मालिक
परम बोस। त यहाँ जुन प्रश्न श्रीकृष्णले कस्तो दण्ड दिनुहुन्छ, उहाँले दण्ड दिनुहुन्न। यथार्थमा भन्नुपर्दा भगवानले सम्पूर्ण जीवात्माहरूलाई कर्म गर्ने शक्ति प्रदान गर्नुहुन्छ, तर जीवात्माले जुन कर्म गर्दछ आफ्नो इच्छा अनुसार त्यो कर्मको फल ऊ स्वयं आफैले भोग्दछ। भगवानले जीवात्मालाई कर्म गर्नको लागि स्वतन्त्रता दिनुभएको छ। वास्तवमा भगवान भन्दा परम स्वतन्त्र अरू कोही पनि छैन। भगवान स्वतन्त्रता मन पराउनुहुन्छ, डेमोक्रेटिक, उहाँ प्रजातान्त्रिक हुनुहुन्छ, उहाँ सामन्ती हुनुहुन्न। मैले भनेकै हुनुपर्छ, मेरै बाटो मेरै इच्छामा चल्नुपर्छ सबै जीवहरू, होइन होइन। यदि कुनै जीव उहाँको शरणमा पर्न चाहँदैन, उहाँको भक्ति गर्न चाहँदैन भनेदेखि ठिक छ त, बहिर्मुख बन। जहाँ मेरो भक्ति हुँदैन, जहाँ मेरो चर्चा हुँदैन, जहाँ मेरो विरुद्ध चर्चा हुन्छ त्यहीँ जाऊ। जहाँ नास्तिकहरूको बस्ती छ त्यहीँ बस, आनन्दले बस। यो होइन कि तिमीले मेरो भक्ति गर्नै पर्छ, तिमीले मलाई मान्नै पर्छ भनेर जबरजस्ती। राधाकृष्णले कहाँ भन्नुभएको छ? कहीँ भन्नुभएको छैन। मेरो भक्ति गर्यौ, मेरो शरणमा पर्यो, मलाई प्रेम गर्यो भने तिमीले आनन्द पाउँछौ, तिमीले सच्चिदानन्द जीवन प्राप्त गर्नेछौ, अनन्त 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 सुख तिमीले प्राप्त गर्नेछौ। यदि मलाई प्रेम गर्न जानेनौ भने तिमीले अनन्त दुःख भोग्नेछौ, तिमीले अनन्त कर्मचक्र भोग्नेछौ, संसारमा तिमीलाई कहिल्यै सुख शान्ति हुँदैन भनेर त गीतामा भगवानले बताउनु भयो सर्वत्र। त कर्मको फल भोगाउने कार्य यो भगवानको हातमा छैन, यो स्वयं जीवात्मा तपाईँ हाम्रो हातमा छ। हामी जस्तो कर्म गर्छौँ त्यस्तै कर्मअनुसार फल भोग्छौँ र हाम्रो इच्छा अनुसार भगवानले हामीलाई त्यो कर्म गर्ने व्यवस्था मिलाइदिनुहुन्छ। जस्तै उदाहरणको लागि यदि कसैले भान्सामा पकाइरहेछ, भान्से छ भनेदेखि बाहिर कटिङ गरेर बस्दिनेहरू हुन्छन्। कसैले काउली कटिङ गरिरहेको हुन्छ, कसैले आलु कटिङ गरिरहेको हुन्छ, अनि त्यो भान्सेभित्र एफ्रोन लगाएर बसेको हुन्छ। उसले खोइ मलाई काउली चाहियो काउली चाहियो भन्छ, ल ल ल भनेर भोज भतेरमा विशेष गरी यो देख्न पाइन्छ। अनि त्यो बाहिर कटिङ गरेर बसेको ल ल ल लिनुहोस् लिनुहोस् भनेर काउली लगाएर दिन्छ। अनि एकछिनमा ल मलाई गोलभेडा चाहियो भनेर भित्रबाट भान्सेले भन्छ। अनि त्यो टमाटो कटिङ गरेर बसेको ल ल ल टमाटो भनेर दिन्छ, होइन त। बाहिरबाट त्यो कटिङ गरेर बसेकाहरूले अब भित्र पकाउनुको लागि जे जे चाहिन्छ त्यो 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 भान्सेको हातमा लगेर पुर्याइदिने काम गर्दछन्, उनीहरूले पकाउँदैनन्। हो त्यसै गरेर श्रीकृष्णले पनि भान्सेको काम गर्नु न, भान्सेको काम गर्ने त उसैले हो, जीवात्माले नै हो। उसलाई भान्सा तयार गर्नुको लागि जे जे कुरा चाहिन्छ, जे जे इन्ग्रिडियन्ट्स चाहिन्छ उसले चाहने बित्तिकै तुरुन्त ल्याएर दिनुहुन्छ। ल मानौ त्यो भान्सेले चाहिँ अब चिनी हाल्नुको सट्टा त्यहाँ चाहिँ बालुवा हाल्न चाह्यो अरे। ल अब भगवान कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँ त एकदम सेवक, जीवात्माले जे चाहे त्यही। चिनी हाल्नुपर्ने ठाउँमा खिर पकाउँदा म बालुवा हाल्छु भनेर त्यो भित्रको भान्सेले भन्यो। अब भगवानले के गर्नुहुन्छ, तुरुन्तै चिनी नदिएर उसलाई बालुवा नै दिनुहुन्छ। यद्यपि भगवानलाई थाहा हुन्छ कि यो बालुवा हाल्यो भनेदेखि यो खिर मिठो हुँदैन, कसैले खाँदैनन् भनेर थाहा भए पनि अब इन्टरफेयर गर्नुहुन्न उहाँले इन्टरफेयर गर्नुहुन्न। त जीवात्माले भान्से भनेर जे जे कर्म यो संसारमा गर्छ, जे जे पकाउँछ उसले, भगवान बस उसलाई त्यति इन्ग्रिडियन्ट्सहरू दिँदै जानुहुन्छ। अब त्यसबाट मिठो पाक्यो भने पनि उसैले खाने हो, नमिठो पाक्यो भने उसैले खाने हो, जे जति भोग्नु छ खानु छ उसैले खाने हो। त्यही भएर त महापुरुषहरू बताउनुहुन्छ, वयम कर्म करोत्यात्मा स्वयं तत्फलमश्नुते स्वयं भ्रमति संसारे स्वयं तस्मात् विमुक्ष्यते। ल बडा सुन्दर उपदेश छ। आफै गर्दछ कर्म त्यो फल पनि आफै स्वयं भोग्दछ, आफै घुम्दछ भवसागरमा शुभ कि वा दुष्कर्म जे गर्दछ। ल आफै कर्म गर्दछ, आफै कर्मको फल खान्छ, आफै घुम्दछ भवसागरमा सत्कर्म गरेर वा असत्कर्म गरेर। भगवानले उसलाई माथिबाट लजा त भनेर जबरजस्ती
दुःख दिने, नरकमा लगेर राखिदिने होइन। उसले आफ्नो स्थिति, आफ्नो गन्तव्य आफै बनाउँदछ। यतिसम्म बताइएको छ कि जबसम्म तपाईँ हामी जीवात्माले यो संसारमा कर्म गर्दैनौँ तबसम्म भगवानले पनि हामीहरूलाई फल दिन सक्नुहुन्न। उहाँ पनि कर्ताको कार्यमै निर्भर हुनुहुन्छ। माथिबाट हेरेर बस्नुहुन्छ कि उहाँले हेर्ने होइन, उहाँका एजेन्टहरूले हेरेर बस्दछन्। उहाँले नै खुद हेर्नु पर्दैन। उहाँका थुप्रा एजेन्टहरू छन्। यी सारा देवी देवताहरू राधाकृष्णकै एजेन्टहरू हुन्। सबैले एक एक रेकर्ड राखेर बसिरहनु भएको छ। सबजना सलाम श्रीकृष्णलाई सलाम गरेर आफ्नो कर्ममा लागिरहनु भएको छ। भागवतमा स्पष्ट बताइयो अस्ति चेदीश्वर कश्चित फल रूप्य न कर्मणम कर्ताराम भजते सोऽपि न ह्यकर्तु प्रभुर्हिषः। यद्यपि कर्मको फल प्रदान गर्नुहुने परम नियन्ता हुनुहुन्छ, तर उहाँ पनि कर्ताद्वारा गरिने कर्ममै निर्भर हुनुहुन्छ। वास्तवमा कर्म नभएसम्म कर्मफल पाइने कुराको प्रश्नै उठ्दैन। कर्म नभएसम्म कर्मको फल पाइँदैन। भगवान हुनु भएर पनि भगवानले कर्म नै हेर्नुहुन्छ। कस्तो कर्म गरेका छ, कर्म अनुसार फल प्रदान गर्नुहुन्छ। अब जो शक्तिशाली राष्ट्र, शक्तिशाली नेता, प्रधानमन्त्री जोसुकै होस् वा तपाईँ हामी नै किन नहौँ, यदि अरू कमजोर राष्ट्र वा कमजोर व्यक्तिलाई अनायास हामी दुःख दिन्छौँ, बमबाडी गर्छौँ, सताउँछौँ, क्षति पुर्याउँदछौँ भनेदेखि अब कृष्णले कसरी दण्ड दिनुहुन्छ भनेर प्रश्न सोधिरहनै परेन। कृष्णले दण्ड दिने होइन, उनीहरूले स्वयं आफैलाई दण्डित गरिरहेका छन्। राधाकृष्णले के दण्ड दिने? उहाँ त स्वतन्त्र, उहाँ त एकदम आफ्नो धाममा उहाँ आनन्द लिएर बसिरहनु भएको छ। यो संसारलाई भगवानले एउटा अटोमेटेड सिस्टममा चलाउनु भएको छ कि अटोमेटेड छ। यहाँ भगवान यस्तो साइन्टिस्ट हुनुहुन्छ, उहाँले यहाँ केही गर्नु पर्दैन। सब कुरो उहाँले यस्तो अटोमेटिक बनाइदिनु भएको छ। व्यक्तिले आफैले गरेको कर्मको फल भोग्छ, आफै घुम्छ। त्यो व्यवस्था भगवानको दैवी शक्तिले गरेको हुन्छ। बुझ्न बडा कठिन छ, तर यो सत्य हो। जो व्यक्तिले संसारमा नराम्रो काम गर्दछन्, अरूलाई मार्दछन्, अरूलाई काट्दछन्, बमबाडी गर्दछन्, निर्दोषहरूलाई सताउँदछन्, वा जोसुकैलाई इभन दोषीहरूलाई पनि कसैले चाहिँ गएर कारबाही गर्दछ, कसैले गएर रुवाउँदछ भने पनि अब कर्म त गर्यौ तिमीले। संसारमा कर्म तिमीबाट भयो त तिमीबाट भएको कर्मको फल त अब तिमीले भोग्नै पर्छ। किन भन्दा भनियो कर्म गरेपछि त कर्मको फल त लाग्छ। जे जस्तो कर्म जीवात्माले संसारमा गर्दछ, शरीरधारीले गर्दछन्, सम्पूर्ण कर्मको फल एक एक गरी भोग्नु पर्दछ। एउटा किरा मारेको कर्मफल पनि भोग्नु पर्दछ संसारमा। किनभने कर्म त भएको हो, मार्ने काम भएको। काम भने के? कर्म होइन। ऊबाट किरा मार्ने काम भयो, काम त भयो, कर्म त भयो, त्यहाँ अलरेडी वर्क भयो। अब त्यसको रियाक्सन त आउँछ कि आउँदैन? जस्तै एउटा ढुङ्गा माथि फाल्यो, अब माथि फालेर कर्म भयो, अब त्यो ढुङ्गा तल आउँछ, रियाक्सन। कर्मको नियमले के भन्छ भन्दाखेरि 2 वे हुन्छ कि 1 वे हुँदैन। कर्म मात्र हो नि, त्यसको फल नपाउने होइन। कर्मको नियम 2 वे हुन्छ। जब केही कार्य हुन्छ त त्यसको प्रतिकार्य अथवा त्यसको प्रतिकर्म आउन बाँकी छ, अब आउँदैछ, समयको कुरो हो। त्यो ढुङ्गो तल खस्नलाई, टाउकोमा लागेर टाउको फुट्नलाई समय मात्रै हो। त्यसकारणले जब व्यक्ति संसारमा दुष्कर्म गर्दछ, अनेक किसिमका पाप कर्म गर्दछ, उसलाई लाग्छ कि ल मैले पाप कर्म गरेँ, मैले यस्तो गरेँ उस्तो गरेँ, खोइ मलाई केही पनि भएन है, केही पनि भएको छैन मलाई, खै के भयो, केही पनि भएन है, यो सबै कर्म शर्म, यो संसार जे गरे नि हुन्छ भनेर सोच्दछ। तर होइन मित्र, किनभने त्यो माथिको ढुङ्गो खस्दैछ है, त्यो टाइम लाग्न अलिकति ढिला लाग्यो, त्यति हो।
तर तिम्रै टाउकोमा खस्छ, अन्यत्र खस्दैन। किन तिमीले ठ्याक्कै आफ्नो टाउकोमाथि फालेको छौ, ठ्याक्कै आफ्नो टाउकोमाथि फालेछौ त त्यो खस्ने तिम्रै टाउकोमा हो। र अचम्मको कुरा, जब त्यो कर्मको फल अथवा त्यो ढुङ्गो तिम्रो टाउकोमा खस्दछ, तिमीले फाल्दाखेरि तिमीलाई जति कष्ट भयो, अब तिम्रो टाउकोमा लागेपछि कति कष्ट होला तिमी कल्पना गर त। त्यसकारणले कुनै पनि कर्म यो संसारमा गर्दाखेरि जति कष्ट हुन्छ, त्यसको फल प्राप्त गर्दाखेरि बडा कष्ट हुन्छ। विशेष गरी दुष्कर्म, कर्म त पनि विभिन्न विभाग छन्, सुकर्म, अकर्म, विकर्म। अब सुकर्म भनेको पुण्य कर्म, अकर्म भनेको भक्तिमय कर्म, विकर्म भनेको पाप कर्म। शास्त्रमा जुन जुन कर्म नगर्नु भनिएको छ त्यो त्यो कर्म गरियो भनेदेखि पाप कर्म भयो, त्यसको फल भोग्नुपर्छ, ढुङ्गो खानुपर्छ। अब सुकर्म भनेको स्वर्ग प्राप्तिका लागि गरिने कर्म, सुख प्राप्तिका लागि गरिने कर्म, सुख प्राप्तिका लागि गरिने कर्म, दुःख प्राप्तिका लागि गरिने कर्म र सुख दुःख दुवैलाई त्यागेर दिव्य पद प्राप्तिका लागि गरिने कर्म अर्थात् भगवानको धाम प्राप्तिका लागि गरिने कर्मलाई अकर्म भनिन्छ। त्यसकारणले गर्दाखेरि अब सुकर्म पनि गर्ने होइन, विकर्म पनि गर्ने होइन, किन ती दुवै बन्धनकारी छन्। सुकर्मले हामीहरूलाई स्वर्गलोक उच्चलोकमा लिएर जान्छ, त्यो पनि बन्धनकारी भयो। फेरि भौतिक संसारमै घुम्नु पर्यो, पृथ्वी लोकमा त आउनै पर्छ, जहाँ गए पनि 14 लोक जहाँसुकै गए पनि पृथ्वी लोकमा आउनुपर्छ। मनुष्य तन पाएर भक्ति भजन नगरिकन कहिले मुक्ति मिल्दैन। अनि अब दुष्कर्म गर्यो भनेदेखि, विकर्म गर्यो भने त खतरनाक नरकले प्रतीक्षा गरेर बसिरहेको हुन्छ। त यो दुवैतिर नजाने, कहाँ जाने? अकर्म गर्ने, अर्थात् पुण्य कर्म पनि गर्ने होइन, पाप कर्म पनि गर्ने होइन, दिव्य कर्म गर्ने, राधा कृष्णको भक्ति गर्ने। त्यही भएर त स्वयं गीतामा भगवान कृष्णले बताउनुहुन्छ, यज्ञार्थात् कर्मणो अन्यत्र लोकोयम कर्म बन्धनः। कर्मयोग अध्यायमै बताउनुहुन्छ, कृष्ण वा विष्णुको लागि भनेर नै कर्म गर्नु, त्यो बाहेक संसारमा गरिने अन्य सम्पूर्ण कर्महरू भनेको कर्म बन्धनको कारण हो, संसारमा बाँधिने कारण हो। बस ल, यदि संसारमा बाँधिन चाहन्छौ भनेदेखि कृष्ण वा विष्णु बाहेकका कर्महरू गर, एकदम स्पष्ट। यज्ञार्थात् कर्मणो अन्यत्र, यज्ञ भनेको भगवान, भगवानको एक अर्को नाम हो, कृष्णको एक अर्को नाम हो यज्ञ। इन्डाइरेक्ट, गीतालाई डाइरेक्टली भन्दा गुरु साधु र शास्त्रको वचनले बुझ्न सकिन्छ। अर्थात् भगवान भन्दै हुन्छ, कृष्ण वा विष्णुको लागि कर्म गरे मात्रै संसारको बन्धनबाट मुक्त भइन्छ, पाप पुण्यको फलबाट मुक्त भइन्छ। यदि त्यो बाहेक अरूको लागि कर्म गर्यो भनेदेखि बन्धनमा पर्यो, आफ्नो शरीरको लागि कर्म गर्यो भने बन्धनमा पर्यो। अब यो सुनेपछि मानिसहरूलाई लाग्छ, ओहो आफ्नो शरीरको लागि पनि कर्म गराउनु हुने, त्यसमा त मरिहालिन्छ नि। होइन होइन, यो शरीरलाई यदि राधा कृष्णको भक्ति गर्नेवाला हो यो शरीर भनेर यसको पालन पोषण गरिएमा यो फेरि भक्ति हुन्छ, यो अकर्म हुन्छ, यो पाप पुण्य कर्ममा गनिँदैन। यो शरीरले नाम जप गर्नुपर्दछ, यो शरीरले राधा कृष्णको सेवा गर्नुपर्दछ, त्यसैले यो शरीरलाई जीवित राख्नु पर्दछ, यसलाई भोजन प्रसादी खिलाउनु पर्दछ भनेर यदि यो भावनाले कर्म गर्ने हो भनेदेखि यो फेरि भक्ति हुन्छ। हेर्नुहोस्, यो चेतनाको परिवर्तन हो। यदि हामी यो शरीरलाई म राधा कृष्णबाट स्वतन्त्र छु, म उहाँको अधीनमा छैन भनेर यदि आफ्नो शरीर र इन्द्रियको तृप्तिका लागि कर्म गर्दछौँ, आफ्नो इन्द्रियको खुसीका लागि कर्म गर्दछौँ भने अब यहाँ बन्धन बन्दछ। त्यसै गरी हर कुरा हामी घर बनाउँदछौँ, घर बनाउँदाखेरि पनि यो घर मेरो होइन, यो घर राधा रानीको, यो घर कि मालिकनी राधा रानी, म त यो घरको नोकर हो। यो घरमा राधा कृष्णका भक्तहरू आउनुहुन्छ, वैष्णवहरू आउनुहुन्छ र मेरो गुरुदेव पाल्नुहुन्छ, म उहाँहरूको सेवा गर्छु। यो भावनाले यदि हामी घर बनाउँदछौँ भनेदेखि त्यसपछि त्यो भक्तिमय कर्म हुन्छ। र यो घरमा म सत्सङ्ग गर्छु,
राधा कृष्णको मन्दिर बनाउँछु, सत्संग गर्छु, प्रत्येक दिन राधा कृष्णको कथा गर्छु, प्रसाद बाँड्छु, मेरो घरलाई म मन्दिर बनाउँछु भनेर यदि हामीहरूले त्यो चेतनाले आफ्नो घर बनाउँदछौँ भने अब के हुन्छ, त्यो घर पनि मन्दिर बन्छ र त्यो घर बनाउने कार्य पनि अब दिव्य कार्य बन्छ। त्यसले अब कर्मफल निम्त्याउँदैन। हेर्नुहोस्, एकदम सजिलो छ। बस यो संसारमा कर्म त्याग्ने भनिएको होइन, कर्म त्याग्ने भनिएको होइन। कसैले अब यो बुझ्नु होला, ओहो कर्म गर्नै हुँदैन कि क्या हो त्यस भए संसारमा, कर्म गर्यो भने त फेरि कर्मको फल लाग्ने रहेछ, बाँधिनु पर्ने रहेछ संसारमा, ओहो त्यसमा कर्म नगरौँ भने। कर्म नगरिकन संसारमा कोही बस्नै सक्दैन। गीतामा भगवानले बताउनु भयो, कर्म रहित भएर कोही पनि बस्नै सक्दैन। जीवात्माले केही न केही कर्म गर्नुपर्छ। शरीरले कर्म नगरे पनि उसको मनले कर्म गर्छ। मन पनि इन्द्रिय हो। कुनै पनि इन्द्रियले यदि कुनै कार्य गर्दछ भने त्यो कर्म हो। सो यदि हामीलाई कर्म गर्नै पर्छ भने हामीले किन दिव्य कर्म नगर्ने? त्यही भएर त शास्त्रमा बताइयो कर्म नगर्ने भनेको होइन, दिव्य कर्म गर्ने, अर्थात् जसले भवबन्धनबाट छुटकारा दिलाओस्। त्यही भएर त भनियो, यत् करोसि यदस्नासि यज्जुहोसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुषो मदर्पणम। हे अर्जुन, तिमी जे गर्छौ, जे खान्छौ, जे होम्छौ, जे पुज्छौ, जे सुकै गर्छौ, त्यो सबै मेरो लागि गर। बस यसो गर्नाले के हुन्छ भन्दा तिमी सम्पूर्ण पापबाट मुक्त हुन्छौ। यो संसारबाट मुक्त हुने, सम्पूर्ण पापबाट मुक्त हुने अरू केही उपाय छैन। एक मात्रै राधा कृष्णको लागि, हरिको लागि कर्म गर्नु। बस जे कर्म गर्छौँ, जस्तै अफिसमा गएर हामी कर्म गर्छौँ, व्यापार बिजनेस गर्छौँ भनेदेखि गर्नुहोस्। तर भगवत गीतामा के भनिएको छ भन्दा, यो अफिसमा मैले कर्म गरेर जुन चाहिँ मैले धनार्जन गरिरहेको छु, म यसले राधा कृष्णको दिव्य सेवा गर्छु, म राधा कृष्णको प्रचारमा लगाउँछु, म राधा कृष्णको ग्रन्थ छाप्ने कार्यमा लगाउँछु, म राधा कृष्णको भक्तहरूको सेवामा लगाउँछु, वा साधु सन्त वैष्णवको सेवामा लगाउँछु, म भगवत कार्यमा यो धन खर्च गर्छु भनेर यदि हामी धन आर्जन गर्दछौँ भने कमाउनुहोस्, अरब रुपियाँ कमाउनुहोस्, संसारको सारा धन तपाईँकै होस्। शास्त्रमा बताइएको छ, यदि राधा कृष्णको सेवा गर्न तपाईँ चाहनुहुन्छ भनेदेखि तपाईँ यो संसारको सारा धनको मालिक बन्नुहोस्। तपाईँलाई कर्मफलले छुँदैन, तपाईँको भक्ति हुन्छ त्यो कार्य। किनभने तपाईँको चेतना, मेन कुरा चेतना, कन्सियसनेस। यदि राधा कृष्णको लागि नसोचेर हामी कर्म गर्दछौँ र आफै त्यसको भोक्ता बन्छौँ, सबै मेरो लागि गरे हो, मेरो इन्द्रियको लागि, मेरो आनन्दको लागि गरेको भनेर सोच्छौँ भनेदेखि यहाँ अब बन्धन। अब यसको मतलब के? अब हामीले आनन्दै लिन नहुने हो भन्ने यहाँ प्रश्न उठ्छ। किनभने आनन्द त जीवात्माको पनि अधिकार हो, सबको अधिकार हो। स्वयं भगवानलाई आनन्द मूर्ति भनिएको छ। अब के जीवात्माले आनन्द लिन नपाउने? होइन, त्यसो पनि होइन। भगवत सेवाद्वारै, राधा कृष्णको सेवाद्वारै जीवात्माले आनन्द प्राप्त गर्दछ। यो हामीले आजसम्म जीवनमा गरेका छैनौँ, तर गरेर हेरौँ त, गरेर हेरौँ त। हामीले कुनै पनि कार्य गर्दछौँ, यो कार्य राधा कृष्णको सेवाको लागि। यतिसम्म कि यदि हामी सन्तान पैदा गर्न चाहन्छौँ आफ्नो पत्नीद्वारा भने यो मेरी पत्नीबाट जो सन्तान जन्मनेछ म उसलाई राधा कृष्णको भक्त बनाउँछु भन्ने यो चाहनाले, यो लक्ष्यले यदि सन्तान पैदा गर्छौँ भनेदेखि 100 होइन 1000 जना सन्तान पाउनुहोस् ल, तपाईँलाई पापै लाग्दैन। यो शास्त्रको वचन हो। मेरो सन्तानलाई म राधा कृष्णको भक्त बनाउँछु, वैष्णव बनाउँछु। यो लक्ष्य लिएर तपाईँ जति सक्नुहुन्छ त्यति सन्तान जन्माउनुहोस्। लाख सन्तान जन्माउन सक्नुहुन्छ भने जन्माउनुहोस्। तपाईँलाई इन्द्रिय तृप्ति गरेको भनेर पाप लाग्दैन। किन तपाईँको चेतना, तपाईँको कन्सियसनेस त्यहाँ हेरिनेछ। के हो तपाईँको मोटिभ? राधा कृष्णको सन्तुष्टि हो नि मोटिभ। यज्ञार्थ कर्मणो भयो नि त, अर्थात् भगवानको लागि कर्म गरियो नि त, हर कुरा, हर कार्य। तर संसारमा हामी हेर्न सक्छौँ कतिले चाहिँ राधा कृष्णको सन्तुष्टिका लागि कार्य गरेका छन्। कतिले यो होइन कि फेरि राधा कृष्ण उहाँहरू आफ्नो मात्र आनन्द चाहने, हाम्रो आनन्द नचाहने होइन। उहाँ त हामीहरूलाई यो कर्म बन्धनबाट मुक्त गराउन चाहनुहुन्छ। उहाँ त हामीलाई आनन्दको सागरमा डुबाउन चाहनुहुन्छ। राधा रानी अरे आनन्दको थोपा होइन,
आनन्दको सागर लिऊ भन्नुहुन्छ उहाँ, हैन। तर यति बेला यो संसारको भोगी भएर हामीहरूले आफैले आफूलाई हामी एकदम आनन्द लिइरहेका छौँ भनेर सोचिरहेका छौँ, यो हाम्रो गलत कन्सेप्ट हो। हामी पीडामा छौँ, हामीहरू रोगी छौँ, हामीहरूलाई भवरोग लाग्यो, भवसागरमा हामी डुबेका छौँ। तर पनि यो भवसागरमा हामीहरूले थोरै भौतिक सुख पाइरहेका छौँ र यसलाई हामीहरूले आनन्दको स्रोत मानिरहेका छौँ। योभन्दा ठुलो अज्ञानता के हो? जसरी एउटा जङ्गलमा अँध्यारो कुवा हुन्छ, बाघले एक व्यक्तिलाई लखेड्दै गरेको हुन्छ, अनि त्यो व्यक्ति अब जङ्गलमा त्यो जुन कुवा घाँसले ढाकिएको हुन्छ उसले देखेन, ऊ झ्वाम्म त्यहाँ खस्यो, खस्दै गयो तल। गहिरो कुवा थियो, बिचमा त्यहाँ एउटा रुखको जरा कुवाभित्र उसले अड्कायो उसलाई कपडामा। अनि उसले यसो तल हेर्छ, तल सर्पै सर्पै गिजल गाजल भएर बसेका एकदम छुप छुप उफ्रदै उसलाई टोक्न लागिरहेछन्। अनि यसो माथि हेर्छ, लखेटेको बाघ यसरी त माथि आइज तँलाई म खान्छु भनेर बसिरहेछ। बिचमा ऊ झुन्डेर बसिरहेछ जरामा। अनि त्यतिकैमा एउटा सेतो मुसा र अर्को कालो मुसा। सेतो मुसा भनेको दिन, कालो मुसा भनेको रात। यो भागवतमा आउँदछ, यो भागवतको सुन्दर दृष्टान्त हो। अनि त्यो सेतो दिन रूपी मुसा र कालो रात रूपी मुसाले त्यो जुन हाँगो छ त्यो हाँगोलाई काटिरहेछन्। अनि अब त्यो व्यक्ति अब माथि गए पनि मर्नेवाला छ, तल गए पनि मर्नेवाला छ। त्यत्तिकैमा चाहिँ अब जङ्गलमा मौरीहरू हुन्छन्, मौरीले गोला लगाएका हुन्छन्। एउटा मौरी मह बोकेर उड्दै थियो, उसले आफ्नो मह त्यही कुवाभित्र खसाल्यो। अनि ऊ माथि गरेर बसिरहेको थियो, उसको मुखभित्र त्यो मौरीले लिएर गइरहेको त्यो मह खस्यो। मह त गुलियो हुन्छ, आहा कस्तो मिठो, यहाँ बस्यो भने त यस्तो मिठो मिठो खान पाइने रहेछ भनेर उसले सोच्यो। एकैछिनमा त्यो दुई मुसाले जरा काटिदिए, तल झम्ल्याङ्ग खस्यो, सर्पहरूले ठुँगेर मारिदिए। हाम्रो स्थिति त्यस्तै छ। संसारमा के आनन्द छ? के आनन्द छ संसारमा? हामी त्यही मौरीले जुन खसालिदिएको एक थोपा महको स्वादमा हामी भुलिरहेछौँ संसारमा। यद्यपि हामीलाई थाहा छैन, हामी माथि गए पनि मृत्युको मुखमा, तल गए पनि मृत्युको मुखमा। हामी संसारमा यस्तो धरापूर्ण स्थितिमा छौँ, एउटा सानो रोग लाग्दियो भनेदेखि, एउटा सानो रुगा लाग्दियो, एउटा सानो पेट दुख्यो भनेदेखि हामी बाँच्छौँ बाँच्दैनौँ थाहा छैन। संसारमा जीवनको लागि सङ्घर्ष गरिरहेका छौँ। संसारमा ज्यानको बाजी लगाएर कुन बेला सरकारले पक्रिन सक्छ, कुन कर्म गरेर कहाँ फसिन्छ हामीलाई केही पनि थाहा छैन। पुरा अज्ञानतामा हामी संसारमा हिँडिरहेका छौँ। जन्म मृत्यु जरा व्याधिसँग जुधिरहेका छौँ। अनि हामी यो संसारमा यी तुच्छ तुच्छ सुख, स्त्री पुरुष सुख, अनि यसो अलिअलि खानेकुरा जुन विष्टावत हो, यो संसारका जति पनि खानेकुराहरू छन् यो विष्टाबाटै उत्पन्न भएको त हो नि। कसरी हामी जुन विष्टा फाल्छौँ वनस्पतिले त्यो खान्छ, अनि त्यसैलाई अन्नमा बदलिदिन्छ, वनस्पतिमा बदलिदिन्छ। त्यही त हो नि, रोटेसन त हो नि, रिसाइकल भने इन्डाइरेक्टली हामीहरूले विष्टा नै खाइरहेछौँ। अनि यो विष्टा खाएर यो संसारको यो विष्टावत सुखलाई हामीले भोगेर ओहो म कति आनन्द, केही आनन्द छैन यो संसार, नथिङ। हाम्रो आनन्द भनेको त्यो कुवाभित्र खसेको त्यो व्यक्तिको जस्तै आनन्द हो। तर पनि हामी आफ्नो उद्धार चाहँदैनौँ। ओहो कसरी अब यो कुवाबाट बाहिर निस्कने भनेर। सो यो संसार रूपी कुवामा खसेका जीवहरू त्यति सजिलै बाहिर निस्कन सक्दैनन् यदि उनीहरूमा परम भगवत कृपा भयो, परम गुरु कृपा भयो भनेदेखि। त प्रिय भक्त भागवत, अब यहाँ प्रश्न उठ्न सक्दछ, त्यसपछि के अर्जुनले पाप गरे त? अर्जुनले युद्धमा त्यत्रालाई मारे, अर्जुनलाई पाप लाग्यो? होइन, अर्जुनलाई पाप लागेन। किन भन्दा यज्ञार्थात् कर्मणो अन्यत्र, कृष्णको लागि कर्म गर्नु नै कर्मबन्धनबाट मुक्त हुनु। महाभारतको युद्ध कसको चाहना थियो? महाभारतको युद्ध थियो श्रीकृष्णको चाहना, अर्जुनको चाहना थिएन। अर्जुन त युद्धबाट भाग्न चाहनुहुन्थ्यो। नै युद्ध गर्दिनँ, यत्रालाई म मार्न चाहन्न, म एउटा राजा बन्नलाई यत्रालाई मार्नु, त्यो पनि आफ्नै मान्छेहरूलाई। नै हे कृष्ण, म जङ्गल गएर तपस्या गर्छु, ध्यान गर्छु, म यो रक्तपात मारकाट गर्न चाहन्न। तर कृष्णले भने सावधान अर्जुन, तिमी भाग्न पाउँदैनौ, किनकि यो मेरो इच्छा हो। यदि मेरो इच्छा हुन्छ भनेदेखि
तिमी भाग्न पाउँदैन भाइ। यदि भाग्यो भने तिमीलाई पाप लाग्छ, बरु तिमी कर्मबन्धनमा फस्छौ। चुपचाप लाएर आफ्नो कर्म गर, मेरो आदेश पालना गर, त्यसैबाट तिम्रो उद्धार हुन्छ भनेर जब भगवानले गीता पुरा सुनाउनु भयो, त्यसपछि लौ हजुर कृष्ण, हे प्रभु, हे सर्वशक्तिमान परमेश्वर, परब्रह्म परमधाम हजुर नै हुनुहुन्छ, ल मैले हजुरको आदेश पालना गरेँ, सलाम। मैले कसलाई बाण हान्नुपर्ने हजुरले एक एक गरी बताउनुहोस्, अब मलाई केही थाहा छैन, मैले बाण हान्ने मात्रै हो भनेर अर्जुनले त्यसपछि बाण उचाल्नु भयो। न त कहाँ बाण उचाल्न तयार, मरिगए पनि उचाल्न तयार हुनु भएन, गीता सुनाउनु पर्यो हैन। त कृष्णको इच्छाले अर्जुनले युद्ध गर्नुभयो, आफ्नो लागि होइन, आफ्नो खुसीका लागि होइन। तर आज संसारमा हरेक देशले आफ्नो स्वार्थका लागि युद्ध गरिरहेछन्। हरेक देश, हरेक व्यक्तिले आफ्नो स्वार्थका लागि अरूलाई दुःख दिइरहेका छन्। कसैले कृष्णका लागि युद्ध गरिरहेका छन्। यदि कृष्णको लागि युद्ध गर्ने हो भनेदेखि ठिक छ, कर्मफल भोग्नु पर्दैन। तर कृष्णले कलियुगमा युद्ध गर्नु भनेर भन्नुभएको छैन। कृष्णले कलियुगमा हरिकृष्ण महामन्त्र जप्नु भन्नुभएको छ। बन्दुक गोला बारुद लिएर युद्ध गर्नु भनेर भन्नु नै भएको छैन। हरिकृष्ण महामन्त्र जप्नु भन्नुभएको छ। हरे हर नाम हरे हर नाम हरे हर नाम एव केवलम कलौ नास्त्यैव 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 गतिरन्यथा पत्रम पुष्पम फलम तोयम यो वे भक्त्या प्रयक्षति। माछा मासु रक्सी चुरोट खान छोडेर मलाई अर्पण गरेर प्रसाद खाएर हरे कृष्ण महामन्त्र जप गरेर जीवन मुक्त हो भनेर आदेश दिनुभएको छ। श्रीकृष्ण भगवान चैतन्य महाप्रभुका रूपमा आउनु भएर त कलियुगमा कृष्णको आदेश के हो कि मेरो भक्ति गर्नु, मेरो नाम जप गर्नु, मेरो धाममा आउनु। यदि कसैले यो कार्य गरिरहेछ भनेदेखि अब उसलाई पाप लाग्दैन, ऊ कर्मफलमा जाँदैन, मुक्त भयो। तर यदि यो कार्य यदि कसैले गरिरहेको छैन भनेदेखि ऊ संसारको कर्मबन्धनमा फस्यो, ऊ नराम्ररी फस्यो। चाहे उसले युद्ध गरोस्, चाहे उसले जतिसुकै आफ्नो लागि आफ्नो बचाउ गर्न खोजोस्, संसारमा उसको कुनै हालतमा पनि सुरक्षा रक्षा हुनेवाला छैन। कर्मबन्धन बडा खतरनाक छ, बडा खतरनाक छ। कर्मबन्धनमा एकचोटि जीवात्मा परिसकेपछि यहाँबाट मुक्त कदापि हुन सक्दैन। बडा कठिनाइले कति जन्मपछि मात्र मुक्त हुन सक्छ। 84 को चक्कर, अनि फेरि पनि नरक, फेरि पनि संसारको झमेला बोक्नुपर्छ। हेर्नुहोस्, त्यहाँ उत्तर त्यही हो। कृष्णले के दण्ड दिनुहुन्छ? कृष्णले दण्ड दिनुहुन्न। हरेक व्यक्तिले आफूले जस्तो कर्म गर्छ त्यही अनुसारको फल भोग्दछ। आफै आफूलाई दण्ड दिनेवाला हो, आफै आफूलाई उद्धार गर्नेवाला हो। उद्धारेत आत्मनात्मनम आत्मनम बसादेत आत्मै प्रियात्मनो बन्धुरात्मै प्रिपुरात्मन। उद्धार गर्नेवाला पनि तिमी नै हो, फसाउनेवाला पनि तिमी नै हो। अब विचार गरेर आफूलाई जे उचित हुन्छ त्यही गर्नु भनेर त गीतामा भनिएको छ। त्यसकारणले गर्दा कस्तो कर्म गर्ने? अब अहङ्कार, घमण्ड, दम्भ, देहाभिमान, मत्सर्यता प्रदर्शन गरेर संसारको दादा म हुँ, मैले जे भन्नु त्यही हुन्छ, मेरो हुकुम चल्नुपर्छ भनेर संसारमा कर्म गर। जसरी कौरवहरूले पनि युद्धै गरे, तर उनीहरूले कृष्णको लागि युद्ध गरेका थिएनन्। उनीहरूले युद्ध गरेका थिए आफ्नो इन्द्रियको लागि, उनीहरू नष्ट भएर गए। जसले पनि आफ्नो इन्द्रियको लागि युद्ध गर्दछ, आफ्नो खुसीका लागि युद्ध गर्दछ, ऊ त नष्ट भएर जान्छ, ढिलो चाँडो नष्ट हुन्छ। ठिक छ, अहिलेलाई नष्ट भएको छैन, त्यो ढुङ्गो माथिबाट खस्दैछ।